नमस्कार व्यूअर्स, अहिले म खडा छु सिक्किम को मुख्य प्रवेश द्वार गंगपो। बारम्बार यहाँबाट गाडी भाडा ज्यादा लिएको हामीलाई शिकायत आइरहेको छ। गंगपो मात्र नभएर सिङतामबाट पनि अन्य यो पूर्व जिल्लाको क्षेत्रहरूबाट पनि गाडी भाडा ज्यादा लिएको शिकायत आए पश्चात आज हामी बीच बातचित गर्नलाई उपस्थित हुनुहुन्छ पूर्व जिल्ला चालक मोर्चा अध्यक्ष श्री रोशन मङ्गलज्यू, साथमा केही चालकहरू पनि हुनुहुन्छ, उहाँसँग पनि बातचित गर्नेछौँ र जान्नेछौँ यो गाडी भाडाको वास्तविक स्थिति के रहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर गाडीको चलाचल पुरा बढेको छ र अब हामी यहाँ चालक मोर्चा पूर्व जिल्ला अध्यक्ष श्री रोशन मङ्गलसँग बातचित गर्नेछौँ र जान्नेछौँ यो गाडी भाडा ज्यादा किन भइरहेको छ र किन यस्तो बारम्बार शिकायत आएको, किन कम्प्लेन आएको छ। रोशन मङ्गलजी, हाम्रो विशेष वार्तामा स्वागत छ। बारम्बार यो पूर्व जिल्लाबाट मात्रै बेसी रूपमा हेर्नु पूर्व जिल्लाबाट नै गाडी भाडा ज्यादा भएको हामीलाई हाम्रोमा शिकायत आयो, कम्प्लेन आइरहेको छ। विभिन्न सङ्घ संस्थाले पनि शिकायतहरू गरिरहेका छन्। यो हामी तपाईँबाट जानकारी लिन चाहन्छौँ, किन यो कम्प्लेन बारम्बार आइरहेको छ। सर्वप्रथम हजुरलाई नमस्कार है, अनि जति पनि दर्शकवृन्दहरू हेरिरहनु भएको छ हाम्रो यो च्यानललाई, उहाँहरूलाई स्वागत गर्दै म दुई शब्द तपाईँहरू समक्ष राख्न चाहन्छु। अब जुन प्रकारको भाडा बढौतीको कुराहरू यहाँ लिएर आइरहेको छ होइन, अब त्यस्तो प्रकारले एनजिओसहरूले बेसी जस्तो यो भाडा बढौतीको कुराहरूलाई लिएर यहाँनिर बारम्बार यहाँ हामी माझमा यस्तो कुराहरू आइरहेको छ। तर हाम्रो जेनरल पब्लिकले एकैजनाले पनि अहिलेसम्म लेखिएको छैन यसरी हाम्रो भाडा बढौती गर्यो, ड्राइभरले बेसी लियो भन्ने कुरो। तर एनजिओले मात्रै किन यसरी बारम्बार गर्छ, यसको मतलब एनजिओसको पछाडि के हात छ, हामी त्यो भन्न चाहन्छौँ। कि राजनीतिक पार्टीको एउटा कुनै हात हुनसक्छ, भाडा त कुनै प्रकारले बढेको छैन। जस्तो पाराले यहाँनिर अस्ति एक तारिकदेखि यो लकडाउन खोलियो, त्योभन्दा अगाडिदेखि नै हाम्रो 5 बोक्ने जुन हाम्रो गाइडलाइन्स थियो सरकारको, त्यो गाइडलाइन्स मुताबिक हामीले 5 बोक्दै थियौँ। 5 बोक्दाखेरि तपाईँको डबल भाडा त अवश्य नै हुन्छ, किन भन्दाखेरि गाडीलाई पनि पोसाउनु पऱ्यो। यहाँदेखि गान्तोक जाँदाखेरि 600 रुपियाँको तेल खान्छ भनेदेखि 5 बोक्दा 80 रुपियाँ पर हेड हो, त 80 रुपियाँ 80x5 गर्दाखेरि कति भल्लु भन्नुहोस् त, त्यो तेलको दाम पनि आएन, त्यसले गर्दाखेरि भाडा बढाउनु कर लाग्यो। अन्त त्यस्तो त्यो मात्रै होइन, ड्राइभरको लागि मात्रै नभएर आम मानिसको लागि पनि यो सुरक्षितको लागि हो, किन भन्दाखेरि गाइडलाइन्स जस्तो पाराले आएको छ हेल्थ डिपार्टमेन्ट भयो, यो तपाईँको मास्क लगाउनु पर्ने है, ह्यान्ड सेनिटाइजर गर्नुपर्ने र सोसियल डिस्टेन्स एकदमै अनिवार्य राख्नुपर्ने जुन प्रकारको छ, यो हामीले गर्नै पर्ने गाइडलाइन्स जस्तो पाराले आएको छ गर्नै पर्छ हामीले। अनि त्यो गर्दाखेरि तपाईँको भाडा बढौती भयो, त्यो त मैले त हामीले त्यो देखेन, त्यस्तो खालके भाडा बढेको त हामीलाई थाहा छैन। यो चाहिँ हाम्रो जस्तो 10+1 इन्क्लुडिङ ड्राइभर थियो भनेदेखि आज भाडा जति 5 बोक्दैछ भने 10 पाउँदैछ पेसेन्जरको, 10 पेसेन्जरकै पाउँदैछ, अन्त एकैजना पनि बेसीको पाएको छैन। त्यसले गर्दा तपाईँहरूलाई म यो के भन्न चाहन्छु भने यो एनजिओसहरूले जस्तो पाराले भन्दैछ, यो चाहिँ मलाई लाग्छ अलिकति एनजिओसहरूको पछाडिको केही राजनीतिक कुनै पार्टीको हात छ जस्तो लाग्दैछ। नभए यत्रो जनताहरू हिँड्दैछ, यत्रो पब्लिकहरू हिँड्दैछ, कसैले पनि त्यसरी भाडा बेसी भयो भन्ने खालके असुविधाहरू कुरो महसुस गरेको छैन, एकदमै सेटिस्फ्याक्सन भइरहेको छ उहाँहरू। अझै भन्दैछ यसरी नै बस्छ सधैँभरि, किनभने हामी सेक्युर हुँदैछ, प्लस हाम्रो फ्यामिली सेक्युर हुँदैछ है, ड्राइभर त अलरेडी सेक्युरै हुँदैछ भनेदेखि हामी पनि र हाम्रो फ्यामिली पनि सेक्युर हुँदैछ भन्ने कुरो उहाँहरूले मेसेज गर्नुभएको छ। र कतिले त 2 सेकेन्ड सिटमा राख्दैछ भने नराख्नुहोस् म एक्लै पे गर्छु 2 भन्ने खालके पेसेन्जर पनि आउँदैछ, यति खालके यति साह्रो सेटिस्फाई है खुसी भइरहेको छ उहाँहरू भनेदेखि बारम्बार यो एनजिओसहरूले किन यसरी हामीलाई है धिमिक पार्नु खोज्दैछ, यो चाहिँ तपाईँहरूलाई अब यो यात्रीहरू सन्तुष्ट छन् तर विभिन्न सङ्घ संस्थाहरूले यात्रीहरूलाई र सरकारको साथसाथमा विभिन्न मानिसहरूलाई दिग्भ्रमित गर्ने कार्य गरेको रोशन मङ्गलको भनाइ गएको छ र हामी केही चालकवर्गसँग बातचित गर्नेछौँ, उहाँसँग जानेछौँ कुन प्रकारको समस्या गएको छ। विशेष रूपमा हेर्नु हो भने गाडीको खर्च पनि बढेको छ, सेनिटाइजर राख्नु पर्दैछ, मास्क पनि चालकहरूले यात्रीहरूलाई दिएको हामीले स्वयं पनि देखेका छौँ र हामी जान्न चाहन्छौँ कि अन्य चालकहरूसँग उहाँको गाडी के ठिकसँग चल्दैछ भाडाबाट यो यो प्रकारको स्थितिमा। तपाईँको नाम? सिपाही छ। र तपाईँको गाडी चाहिँ जुन प्रकारले चल्दैछ स्थितिमा 5 मात्रै पेसेन्जर लिएर भाडा पनि अहिले तपाईँको मान्नु हो भने डबल छ, यो स्थितिमा गाडी के चल्दैछ तपाईँको ठिकसँग? ठिकै चल्दैछ, तर कति कोही बेला खाली हुँदैछ, कोही बेला भरी हुँदैछ, कोही बेला तेलको दाम मात्रै उठ्दैछ, कोही बेला यहाँ गान्तोक गयो भने अब 150 रुपियाँ हामी लिँदैछ भाडा एकजनाको, भाडा त अब 80 हो, 80x60 रुपियाँ हुन्छ, तर हामीले 150 मात्रै लिँदैछ, चाहिँ हामीले 10 रुपियाँ कम्ती नै गरिदिएको छ। अब
दस जना हाले पनि 800 रुपैयाँ हुन्छ तर हामीले 750 मात्रै पाउँछ अहिले। अब यहाँबाट यताबाट गए पनि त्यो 750 हुन्छ, उताबाट आउँदाखेरि कोही बेला खाली हुन्छ, कोही बेला भरि हुन्छ, यस्तै दुःख सुखले चलिरहेको छ। अझै चालकहरूमा हामी जानकारी लियौँ, उहाँहरूलाई राज्य सरकारले डबल भाडा लिने सूचना दिए तापनि उहाँहरूले भाडा केही नै कम्ती लिने मनसा लिएर नै अघि बढेको सुन्नमा आयो। उहाँहरू गान्तोकको भाडा बुझ्नु हो भने 80 रुपियाँकै छ र अहिले 150 रुपियाँमा उहाँले गान्तोक पुर्याउनु हुँदै रहेछ। केही न केही कम्ती लिने उहाँहरूको मनसा गएको रहेछ र त्यसमाथि पनि खर्च बढेको हामीले बुझ्नमा आयो। यो खर्च बढेको सँगसँगै भाडा पनि उहाँहरू कम्ती लिएको हामीलाई बुझ्नमा आएको। चालकहरू धेरै नै उहाँहरू पीडित छन्, लकडाउन 1 पीडित गएको, आज तपाईँको अनलक भएपछि पनि उहाँहरूको पीडा भने सकेको छैन। र अझ पनि हामी जानकारी लिनेछौँ गोसन मगरज्यू, गोसन मगरज्यू विशेष रूपमा हेर्नु हो भने अहिले गान्तोकबाट सिलगढी गए पनि केही मात्रामा भए पनि ठिकै छ भन्नु, तर सिलगढीबाट जुन गाडी आउँदैछ त्यो गाडीमा भाडा ज्यादा लिएको पनि हामीलाई जान्नमा, यसमा तपाईँ के जानकारी दिन सक्नुहुन्छ? सिलगढीबाट आएको भाडा त त्यस्तो मलाई त त्यस्तो थाहा भएन, उताबाट बङ्गालबाट कसरी आउँदैछ है त्यस्तो खालको त थाहा भएन। तर जुन प्रकारको हाम्रो यहाँनिर सिक्किममा चल्दैछ डबल भाडा, जुन हाम्रो गाइडलाइन्स छ गभर्मेन्टले गरेको छ, एकदम त्यसमा सेटिस्फाई छ एकदमै। लु कोही पनि पब्लिकलाई सोध्नु सक्नुहुन्छ, तपाईँहरूले कसैलाई पनि बोलाएर पब्लिकलाई सोध्नुहोस्, गाडीमा चढेको प्यासेन्जरलाई सोध्नु सक्नुहुन्छ, उहाँहरू एकदम सेटिस्फाई छ यसमा हामीलाई एकदम। त्यही त मैले अघिबाटै भनिहालेँ, मैले हामी पनि सुरक्षित छौँ र हाम्रो फ्यामिली पनि सुरक्षित छौँ, चालक त अलरेडी छ। तर सरकारले यति राम्रो नियम है, हामी चालकलाई यस्तो दुःखको घडीमा यस्तो महामारीको टाइममा पनि हामीलाई है राहतहरू दियो, जस्तो प्रकारले राहत अब हामीलाई चामल वितरण गऱ्यौँ हाम्रो चालकहरूलाई, त्यस्तो प्रकारले हाम्रो राहत 5,000 रुपियाँ सरकारले दिनुभएको छ, यो पनि एकदमै ठुलो राहतहरू, यस्तो प्रकारले राहतहरू दिइरहनु भएको छ। अन्त यो जुन राहत यो पनि हामी राहतै भन्छौँ, किनभने 5 हालेर उहाँहरूले 5 डबल भाडा भनेर जुन प्रकारले मोटर भेहिकल एक्टबाट सर्कुलर निकालिदिनु भएको छ, यो पनि हाम्रो ड्राइभरहरूको हितको लागि हो, यो पनि एउटा हामी राहतै सम्झाउँछौँ। किन भन्दाखेरि उहाँले ड्राइभरहरूको चालकहरूको लागि सोचेर यो डबल भाडा गरिदिनु भएको, किनभने बहुत मतलब बिचल्नी भइरहेछ ड्राइभरहरू। अब जस्तो पालि अहिले डबल भाडामा पनि तपाईँको 750 रुपियाँ लिएर जाँदैछ गान्तोक, 600 रुपियाँ तेल खानु पऱ्यो, 150 रुपियाँ उब्रिँदैछ, खाजा बुजा खानु पऱ्यो, आउँछ पाउँछ पाउँदैन मान्छे त्यसको कुनै ग्यारेन्टी छैन, खाली पनि आउँदैछ अथवा दुईजना लिएर पनि आउँदैछ, यस्तो स्थिति छ। यो पेन्डेमिक पिरियड भएको कारणले भाडा उहाँको पेसेन्जर कम्ती चढाएको कारणले भाडा ज्यादा भएको महसुस गरेको बगेको छ। पेन्डेमिक पिरियड जब सक्छ पहिलाकै भाडामा आउँछ, यो उहाँहरूले विश्वास दिलाउनु भएको छ। जुन दिन गाडीमा 10 यात्री चढाउने अनुमति हुन्छ त्यो दिन अवश्य नै पुरानो भाडा फेरि आउँछ भनेर चालक गोसन मगरजीले हामीलाई जानकारी दिनुभएको छ। र यस प्रकारको दिग्भ्रमित नहुने हामी प्रत्येक यात्रीहरूलाई आह्वान गर्न चाहन्छौँ, किन भन्दाखेरि अहिले पेन्डेमिक पिरियड हो, सोसियल डिस्टेन्स राज्य सरकारले राख्ने विशेष रूपमा हिदायत दिएको छ, त्यो हिदायतलाई माने गर्ने राज्य सरकारले सानो कारमा 3 र ठुलो वाहनमा 5 राख्ने चढाउने अनुमति दिएको, साथसाथै प्रत्येक गाडीहरूमा सेनिटाइजर राख्नुपर्ने र मास्कको प्रयोग गर्नुपर्ने रहेको कारणले गर्दाखेरि ती सबै समस्याहरूलाई हेरेर चालकहरूले जुन यो राज्य सरकारको सूचना अनुसार नै भाडा ज्यादा भाडा लिएको भनेर उहाँको भनाइ गएको छ, राज्य सरकारको सूचनाको उहाँहरूले स्वागत गरेका छन्। राज्य सरकारले चालकको पीडालाई बुझेको, राज्य सरकारले सूचना जारी गरेको छ, त्यसको उहाँहरूले हार्दिक स्वागत गर्नुभएको छ।